नमस्कार, म कल्पना पौडेल। हामी स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रममा छौं, जहाँ कोरोना भाइरस सम्बन्धी जानकारी दिन, भ्रम निवारण गर्न र सचेत बनाउन केन्द्रित हुन्छौं। आजको कार्यक्रममा हामी कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरस बीचमा के फरक छ भन्ने बारे जानकारी दिनेछौं। नेपालमा मनसुनको सुरुवात भइसकेको छ। मनसुनको सुरुवातसँगै इन्फ्लुएन्जा भाइरसले गराउने फ्लूले धेरैलाई सताउँछ। चिकित्सकका अनुसार फागुन र चैतदेखि भदौसम्म इन्फ्लुएन्जा भाइरस बढी सक्रिय हुन्छ। विश्व नै अहिले कोरोना भाइरस संक्रमणसँग जुधिरहेको छ। यही समयमा इन्फ्लुएन्जा भाइरस पनि सक्रिय भइरहेको छ। दुवै भाइरस बीच केही समानता भएकाले कतिपय अवस्थामा कोरोना भाइरस संक्रमण भए नभएको बारे अलमल हुन सक्छ। त्यसैले कोरोना भाइरस वा इन्फ्लुएन्जा भाइरस मध्ये के भएको हो भनेर कसरी थाहा पाउने? यी दुई भाइरस बीच के फरक छ भनेर हामीले सर्वरोग विशेषज्ञ तथा नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रतिनिधिसँग जिज्ञासा राखेका छौं। नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर जोस भेन्देलियरले कोरोना भाइरस भन्दा इन्फ्लुएन्जा भाइरस छिटो सर्ने बताए। रोगको गम्भीरताका आधारमा पनि यी दुई रोग फरक भएको उनले बताए। उनका अनुसार कोरोना भाइरसले संक्रमितलाई धेरै नै गम्भीर बनाउन सक्छ। यसको तुलनामा फ्लू संक्रमण भएर गम्भीर बिरामी पर्नेको अनुपात निकै कम छ। Flu and COVID are different in a number of ways. First of all, influenza tends to spread faster than COVID does. Influenza, it usually takes 2-3 days between being infected and falling sick. With COVID, that takes 5 to 6 days. So the period between actually getting infected and falling sick is shorter with influenza and a bit longer with COVID, which means that influenza will also spread much faster than COVID does. A second difference is that we know that in influenza, a lot of the transmission actually happens even before people fall sick. In COVID, that also happens, but a lot of the transmission actually happens when people are already sick. So there's a second way that the disease actually behaves a bit differently. Another difference is the severity of the disease. What we see is that in COVID, the people who can get very, very seriously sick. We know that 80% of COVID patients are actually very mild sick, but 20% are severe sick. In the flu, the proportion of people falling severely ill is much lower. शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन गन्ध थाहा पाउने शक्ति गुमाए वा कम हुँदै गएमा कोरोना भाइरस संक्रमण भएको हुन सक्ने बताउँछन्। असाध्यै जिउ दुख्नु हैन, यो चाहिँ फ्लूमा बढी हुन्छ, पखाला लाग्ने पनि फ्लूमा बढी हुन्छ। तर फेरि कोभिड-19 मा आएर चाहिँ सुँग्ने शक्ति र स्वाद थाहा पाउने त्यो क्षमता चाहिँ एकदम कम हुन्छ कि लगभग त्यो गुमेकै हुन्छ। भनेपछि यसरी चाहिँ हामीले छुट्याउन सहज हुन्छ। मलाई एकजनाले ट्विटरमा पनि भनेको थियो, डाक्टर साहब म कोभिड बिरामी ठिक भएर गएको, त्यो चाहिँ एकदम ट्रु हो। म पनि सुँग्ने शक्ति यो स्वाद थाहा नपाउने भएको मलाई एकदम प्रष्टसँग थाहा छ भनेको हुनाले र अनुसन्धानहरूले पनि सबै कुराहरू एकदम अत्यधिक मात्रालाई चाहिँ त्यो भएको र स्वयं कतिपय डाक्टरहरू जो चिकित्सकहरू छन् अनि प्रोफेसरहरू भए उनीहरूले पनि आफ्नो सामाजिक सञ्जालमा पनि कम्प्लिटली सुन्ने शक्ति र स्वाद नै थाहा नपाएको कोभिड-19 लाग्दाखेरि भन्ने कुराहरू गरेको हुनाले चाहिँ निकै सजिलो तरिकाले चाहिँ तपाईँ कसैलाई पनि अब टेस्ट गर्न पाइरहेको छैन, तर रुगाखुकीको सिजन त आइसक्यो र तपाईँमा सुन्ने शक्ति र स्वाद थाहा पाउनेमा कतै गडबड भएको अवस्था भयो भने चाहिँ त्यो सम्भावना चाहिँ कोभिड-19 हुन सक्ने सम्भावना छ। यद्यपि फ्लूमा चाहिँ अब नाक बन्द भयो भने सुन्ने शक्ति अलिक कम होला, त्यो छुट्टै कुरा भयो। होइन भने चाहिँ फ्लू र यसमा चाहिँ अझ गजबताले छुट्याउने चाहिँ यो हो। नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर जोस भेन्देलियरले कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरस मानिसको उमेरका आधारमा पनि फरक रहेको जानकारी दिए। उनका अनुसार कोरोना भाइरस संक्रमणले सबै उमेर समूहका बिरामी गम्भीर भएको देखिन्छ र यस्तो अवस्थामा फ्लू पनि देखिन्छ। तर गर्भवती र बालबालिकामा फ्लूको जोखिम बढी हुन्छ भने यस्ता व्यक्ति कोरोना भाइरस संक्रमणको कम जोखिममा देखिएका छन्। And then also the age groups is different.
In COVID, old people are very often very severely sick, and that is also the case for flu. But in flu, also pregnant mothers, for example, and children are particularly at risk, while in COVID, they seem to be much less at risk. The role of children is also different in two diseases. As we all know, in influenza, children are very easily falling sick because of flu. We know that. But with COVID, the role of children is not yet well understood. We know that children are not falling really ill of COVID, but we don't really know what is their role in transmitting the disease. But we see hardly any children actually seriously ill because of COVID. While for flu, children are certainly often very sick. संक्रमित व्यक्तिमा ज्वरो आउने तथा शरीर दुख्ने जस्ता लक्षणको कुरा गर्ने हो भने पनि यी दुई रोग समान प्रकृतिका जस्ता देखिन सक्छन्। तर अन्य धेरै आधारमा यी दुवै रोग फरक रहेको बताउँछन् डाक्टर जोस वेन्देलियर। So, whereas if you look at it from a symptoms point of view, that means when people fall sick and they show symptoms, they have fever, they have pains, etc., it may look like the same. The two diseases are actually quite different in a number of ways. We don't know yet what proportion of people who fall sick with COVID are dying compared to flu, to influenza, but it looks like it is substantially higher than with flu as well. वर्षा र मौसममा आइरहेको परिवर्तनसँगै इन्फ्लुएन्जा भाइरसको संक्रमणले धेरैलाई सताउन थालिसकेको छ। यस्तै कोरोना भाइरसको जोखिम पनि यथावत नै छ। दुवै भाइरस एकबाट अर्को व्यक्तिमा सर्ने भएकाले सामाजिक दूरी कायम राख्ने, मास्क प्रयोग गर्ने र साबुन पानीले मिची हात धुने तथा व्यक्तिगत सरसफाइमा ध्यान दिने हो भने इन्फ्लुएन्जा र कोरोना भाइरस दुवैको जोखिमबाट बच्न सकिन्छ। हस्त दर्शकबिन, स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रमको यो सामग्री आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। अर्को श्रृङ्खलामा यस्तै जानकारीमूलक सामग्रीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।